करुणाशीतलहृदयं पञ्जापज्योतविहतमोहतमं सनरमरलोकगरो वन्दे सुगतिं गतिविमुक्तम् एतेन सच्चवजेन सुखिता हन्तु पाणिनो करुणाशीतलहृदयं महाकरुणा उत्तम धातुले सङ्लोरा शीतलताको हृदय पनि भई बक्सनु भएको पञ्जापज्योत विहत मोहतमं अरहत मार्ग ज्ञान रूपी दियो उज्यालोले अविद्या रूपी अन्धकारलाई पनि हटाई बक्सनु भएको स नरमर लोक गरो देव ब्रह्म मनुष्य विनय सत्वहरूको गुरु शास्त्र भई आदर गौरव गर्न योग्य भई बक्सनु भएको गति विमुक्तम देव मनुष्य निरय पेत त्रिछन्न भन्ने पञ्चगतिबाट पनि विमुक्ति भई बक्सनु भएको सुगतम सत्य वचनलाई मात्र कथन गर्ने भएर निर्वाणतर्फ लागिसक्नु भएको बोधम चारार्य सत्य धर्मका मालिक अरहत गुणले भरिपूर्ण सर्वयुक्त ज्ञानले विभूषित भई बक्सेका सम्यक सम्बुद्ध भगवान शास्त्रको गुणलाई साधारण भित्री आन्तरिक हृदयबाट निरीक्षण गरी वा मन स्वीकार गरी वन्दे वन्दामि 5 प्रकारका अभिमान रहित श्रद्धापूर्वक विनम्र 2 हात जोडी सादर पूजा वन्दना गर्दछौँ भन्ते भगवान एतेन सच्चवजेन अहिले यहाँ यसरी प्रकट गरिएको सत्य वचनको प्रभावले सब पानीनो लोकमा भएका सम्पूर्ण प्राणीहरू लगायत ते तुम्हाकङ आफ्नो अमूल्य समयलाई क्षणिक छाडी धर्मलाई आदर गौरवपूर्वक सवर्ण गर्नुहुने श्रोतागणहरू पनि सदा सदा सर्वदा सोथेङ कायिक सुख मानसिक सुख चैतसिक आदि गरिएका सुखहरू र लौकिक लोकोत्तर भोग ऐश्वर्य सम्पत्तिहरूले पनि होन्तु भरिपूर्ण होस् साधु साधु साधु। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाट नै शिष्यको विनम्र वन्दना। सधर्म प्रेमी कल्याण मित्र श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभमेत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। सजनबिन्द, आज 2077 साल श्रावण 21 गते बार बुधबार को साँझ 6:40 भनौँ 6:40 सज्जनवर्गहरूलाई आज पनि मैले शीर्षक मङ्गलको शीर्षक त्यही नै राखेको छु। सज्जनबिन्द, कालेन धम्म सवर्णं एतं मङ्गलं उत्तमम्। बडा कल्याणकारी शब्द है भगवान शास्त्रले देवपुत्र कालेन धम्म सवर्ण समय अनुकूल धर्मोपदेशलाई सवर्ण गर्नु एतं मङ्गलं उत्तमं अति उत्तम मङ्गल हो। गन्हाही तिमीले राम्ररी धारण गर, यो कुरालाई राम्ररी पालन गर, आचरण गर।
समय समयमा धर्म सवर्ण गर्नु अति उत्तम मङ्गल। त यसैलाई नै शीर्षक राखेर यो शीर्षकलाई हटाउन मन परेन क्या। असुना सुनाति सुना परि योदा पेति कंखा वितरति दिट्टिङ उज्जु करोति चित्त मतंग पसादेति। बड़ा कल्याणकारी है। नसुनेको कुरा सुन्न पाइने, सुनेको कुरा स्पष्ट भएर जाने, मनमा भएका ती संशयहरू शङ्का उपशङ्काहरू निवारण भएर जाने, हटेर जाने, दृष्टि सोझो हुने, सम्यक दर्शन हुने र चित्त प्रसन्न हुने, मन प्रफुल्लित हुने त सज्जनवर्गहरू हो। हिजो कामसूत्र कामजातकको उपदेश गर्दै आएको थिए। त्यसरी शोकाकुल भइरहेका, शोकशल्य छातीमा गडिरहेको, शोकशल्य काँडा बिजिरहेकोलाई त्यो उपदेशको अन्तमा शीतल शान्त भएर जानु। विशेष गरेर कामगुणहरूलाई मजाले बुझ्न पाउनु। कम्मानङ आदि नव कथा, हे पञ्च काम गुणको दोषलाई कसुरलाई जान्नु। हे उपदेश गर्दा गर्दै पनि पढ्दा पढ्दै पनि जिरिङ्गे पनि भयो। हे परिश्रम गर्यो, घाम पानी नभनिकन, ओ पिपासा प्यास नभनिकन, भोक नभनिकन परिश्रम गर्नु यसै जन्मको दुःख। परिश्रम गरे मुताबिक प्राप्त नहुनु त्यो भोग सम्पत्ति। हाय कस्तो रहेछु म मात्रै, सबैलाई सहज हुने मलाई मात्रै किन नभएको होला। त्यहाँ फेरि शोक रूपी शल्य गड्यो। यदि फेरि परिश्रम गरे मुताबिक प्राप्त भयो भने म जतिको चतुर, म जतिको बुद्धिमान, म जतिको को छ र फेरि भनेर फेरि फुरुङ फुरुङ भयो। त्यसपछि त्यति प्राप्त गरिएको त्यो भोग सम्पत्ति कसरी सुरक्षा गरौँ होला, कहाँ सुरक्षा गरौँ होला। कतै देशका महाराजहरूले कतै लिएर जाने त होइनन्, अधिकरण गरिदिने त होइनन्, कतै चोरले चोरी दिने त होइनन्। हेर्नुस् त, कम्माना आदि नव, है त्यो काम विषय वस्तुहरू प्राप्त नगर्दा पनि दुःख, प्राप्त गर्दा पनि दुःख। त्यसलाई कसरी चाहिँ सुरक्षा गर्ने। फेरि त्यो ती काममा वस्तुहरू प्राप्त गर्नको निम्ति कहाँ मन सोझो प्रकारले काम गर्छौँ। वचनलाई कहाँ सोझो सत्य वचन कहाँ बोल्छौँ। शरीरबाट सोझो कर्म कहाँ गर्छौँ। बस फोटोआन्टी मनमा पनि कुविचार कसरी ढाल्ने, कसरी छल्ने, कसरी चाहिँ यसलाई फसाउने। हेर्नुस् त, यो डेढभित्ताको समुद्रलाई भर्नको निम्ति, यो एक जीवन जिउनको निम्ति तीन द्वारबाट अकुशल, हिजोको अनुसार अनुशय परियोठान वितिकम्म, यी क्लेशहरू कर्मैसँग सुषुप्त रूपको क्लेश त्यो कारण ठोक्किँदाखेरि के भएर आउँछ। आगो उत्पन्न भएर आउँछ। त्यो आगो त्यतिमै सीमित हुन्छ त भन्दा हुँदैन। त्यो कुनै फेरि अग्नितिर, सुकेको परालतिर ठक्क छुने बित्तिकै सट्ट जलिहाल्ने। त्यो आगो जलेपछि आगोको त्यो राग ताप आइ नै हाल्छ। त यसै जीवनमा पनि त्यो कामगुणको निम्ति कति दुःख शास्ति। त्यो चिज प्राप्त गर्नको निम्ति गरिएको त्यो अकुशलले फेरि यो देहलाई त्याग गरिसके पश्चात
प्राप्त हुने दुःख फेरि अचार अपायको दुःख त फेरि व्याख्या गरेर साध्य छैन। त त्यो कम्बाना आदि नवकथालाई सवर्ण गर्न पायौँ, सुन्यौँ, बुझ्यौँ भनी बल्ल के हुन्छ त भन्दा त्यहाँनिर बल्ल नेखामे आनिसंस, अब निष्क्रमणको आनिसंस, त्यो पञ्चकाम गुणबाट मुक्त हुनुको सुखानन्द फल यो सबै कतिखेर सम्भव हुन्छ त भन्दा सज्जनवृन्द कालेन धम्म सवर्ण, समय अनुकूल धर्म सवर्ण गर्न पायौँ भने ओहो हामी त पञ्चकाम गुणमा पो चुट्लुममा डुबेका रहेछौँ त। यहाँबाट हामी पनि उम्किनलाई प्रयास गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ है। त्यही भएर यो नेखम्म भनेको दान दिनु भनेको छोडेर बस्नु। हामी दान गर्छौँ, केही चिज वस्तुलाई अलिकति छाड्छौँ, तर के गर्छौँ त भन्दा त्यो छाडेकैमै के गर्छौँ, बस्छौँ होइन त। नेखम्म भनेको चाहिँ त छोडेर जानु, छोड्नु पनि र त्यागेर त्यहाँबाट निस्केर जानु। यो पञ्चकाम गुणलाई त त्याग गरेर जानुपर्ने रहेछ, पञ्चकाम गुणसँग सँगै बसेर हुने रहेनछ भनेर यसरी बुझ्नु। त निष्काम्यको विषयमा अलिकति थोरै सुनिहेरौँ। जसले वस्तुकाम र वस्तुकामको कारणमा उत्पन्न हुने लोभ, द्वेष, मोह, मान, दृष्टि आदि क्लेश कामलाई राम्ररी बुझ्न सकिन्छ। जसले बुझ्छ प्रवज्जित हुनु, गृहस्थी जीवनदेखि बाहिर जाने अर्थमा यसलाई निष्काम्य भनिन्छ। प्रवज्जित हुनु भनेको गृहस्थी जीवनदेखि बाहिर जाने अर्थमा निष्काम्य भनिन्छ। त्यागेर जानु, आफ्ना सम्पूर्ण आफन्त नातागोता, आफ्नो सम्पत्ति, आफ्नो प्रपर्टी मेरो भन्ने कुरा सबैलाई तिलञ्जली दिएर निस्केर जानु। प्रवज्जित भए पश्चात फेरि समाधिको आसनमा बसेर ध्यानमग्न भइयो भने निवारणबाट अलग्ग रहने अर्थमा त्यसलाई भने निष्काम्य भनिन्छ, निष्क्रमण भनिन्छ सज्जनवर्गहरू। त्यहाँबाट फेरि विपश्यना आदि गरेर निर्वाणलाई साक्षात्कार गऱ्यौँ भने संसारदेखि अलग्गिने अर्थमा त्यसलाई पनि निष्क्रमण भनिन्छ। अझै हजुरहरूलाई सहज हुने हिसाबमा भन्नुपर्दा सज्जनवृन्द, अकुशल धर्मदेखि बाहिर निस्किने भएकोले सारा कुशल धर्मलाई नै निष्क्रमण भनिन्छ। अब हरेक व्यक्ति प्रवज्जित हुन त सुलभ छैन, त हरेक व्यक्तिले अकुशल धर्मबाट निस्कन त सुलभ छ नि। गृह त्याग गर्न नसके तापनि, आफ्नो गृहस्थ आश्रममा बसे तापनि सम्मा आजीविकाबाट जीविकोयापन गर्न त सकिन्छ कि नै? त्यति पनि सकिएन भने त भएन नि त है। सम्मा आजीविका त हुनु पर्यो नि। त यसरी कुशल धर्मदेखि बाहिर निस्केर जानु, अकुशल भन्न आज अकुशल धर्मबाट बाहिर निस्केर जानुलाई के भनिन्छ? निष्काम्य भनिन्छ सज्जनवृन्द है। त्यही भएर हामी पाली साहित्यमा के भनिन्छ त भन्दाखेरि पब्बजा पठममा जानङ निबानन्छ विपश्यना सब्बेबी कुशला धम्मा निखमन्ति पवोच्चति है। पब्बजा पठममा जानङ, पब्बजा प्रवज्जित हुनु पनि के हो? निष्क्रमण हो हैन। आफ्नो घर गृहस्थी त्याग गर्न सक्नु भनेको पनि ठुलो उपलब्धि हो। दोस्रोमा प्रथममा ध्यानम, प्रथम ध्यान आदि सिद्ध गर्नु भनेको पनि निवारणबाट अलग्ग भइएको हुँदाखेरि आफूमा काम छन्द, व्यापाद, विचिकित्सा,
थिन मिद्ध उदच ककुच भन्ने यी पञ्च निवारणदेखि टाढा रहनु पाउँदाखेरि मन यति शीतल हुन्छ। ध्यानै सिद्ध नहुँदा पनि बुद्धानुसति, मेत्तानुसति, अशुभानुसति, मरणानुसति, आनापानानुसति, जुनसुकै एउटा अनुसतिलाई को भाविता गर्दाखेरि मन एकैछिन एकाग्र हुँदा पनि कति आनन्द, कति सुखानुभूति हुन्छ भन्ने कुरा जसले अभ्यास गर्नुभएको छ त्यो व्यक्तिलाई भनिराख्नु परेन। त्यसमा पनि विपश्यना आचरण गरेर खण्डको अनित्य दुःख अनात्मालाई राम्ररी बुझेर पञ्चकाम गुणलाई तिलञ्जली नै दिइयो भने त निर्वाणलाई नै साक्षात्कार गरियो। निर्वाण छ है, निर्वाणलाई साक्षात्कार गरियो भने संसार दुःखबाट सम्पूर्ण अलग, सबै काम तणा, भव तणा, विभव तणा, सबै ती तृष्णाबाट मुक्त भइयो भने त त्यसै पनि आनन्द हुने भइयो। त्यसमा पनि विशेष गरेर सब्बेपि कुशलाधममा सम्पूर्ण भएका कुशल धर्म नै के हो त भन्दा निष्क्रमण हो। त पञ्चकामगुणको आदि नवलाई बुझ्यौँ भने निष्क्रमण गर्न, त्यस पञ्चकामगुणबाट मुक्त हुन अभ्यास गर्नुपर्छ। त्यही भएर प्रवज्जित हुनु, ध्यान प्राप्त गर्नु, विपश्यना गरेर निर्वाणलाई साक्षात्कार गर्नु र सारा कुशल धर्मलाई नै के भनिन्छ? निष्क्रमण, निष्कम्य भनिन्छ सज्जनबिन। चक्षु सोत घान जीव काय मन, रूप शब्द गन्ध रस स्पर्श र धर्ममा आसक्त हुने, मोहित हुने छोडेर बस्नु नै के हो? निष्कम्य, निष्क्रमण। आँखामा रूप, कानमा शब्द, नाकमा गन्ध, जिब्रोमा रस, कायमा स्पर्श, हृदय वस्तुमा धम्म रामण ठोकिँदाखेरि त्यहाँ के त भन्दाखेरि ती आसक्तिहरूलाई, मोहहरूलाई छाडेर बस्नु नै के हो त भन्दा निष्क्रमण भनेर बुझ्नु पर्यो। घर गृहस्थीमै बसे तापनि सज्जनवर्गहरूले पनि यसरी त्यो आसक्तिबाट रहित हुनु पर्यो, मोहबाट रहित हुनु पर्यो। निष्कम्यको अगाडि कामको आदि नवलाई, हिजो पनि भने काम आदि नव भनेको, काम भनेको पञ्च अरुण कामगुण, आदि नव भनेको दोष कसुर, त्यसको फल्ट। पञ्चकामगुणको आदि नवलाई राम्ररी देख्नुपर्छ, अन्यथा कामको दुष्परिणाम राम्ररी दृढ गरी नबुझेसम्म निष्कम्य गर्यो भने पनि त्यसले निष्कम्यको अर्थको अनर्थ गराइदिन्छ सज्जनवर्गहरू, हैन? गृह त त्याग्यो तर ऊ पञ्चकाम विषयकै आदि नवलाई नबुझ्दाखेरि एउटा प्रब्रजार्थीले गर्नुपर्ने काम गर्छ त भन्दा गर्दैन। त्यही भएर निष्क्रमणको अर्थ नै के गराइदिन्छ त भन्दा अनर्थ गराइदिन सक्छ। त सज्जनवर्गहरूलाई हिजो अस्तिबाट मैले काम जातक उपदेश गर्दै आएको थिएँ। आज पनि अलिकति त्यसलाई अझै छर्लङ्ग बुझाउनको निम्ति थोरै सार संक्षिप्तमा, ब्रह्मदत्तको ज्येष्ठ पुत्रले राज्याभिषेकको समयमा मलाई राज्य चाहिएको छैन जिद्दी गर्नु, होइन? आमत्यहरूले कति अनुरोध गर्दा पनि भयो मलाई राज्यको कुनै खाँचो छैन, अर्थ छैन, चाहिएको छैन भनी आफ्नो भाइलाई करले नै राज्याभिषेक गर्न लगाए। कान्छो छ, भाइलाई गरिदियो, भाइलाई गरिदियो भनेर उनी स्वयं एउटा गाउँमा गएर एकजना साहुको घरमा आफ्नो बाहुबलले परिश्रम गरेर बस्न गए। तर पछि उनी एकजना राजकुमार हुन् भनी मानिसहरूले थाहा पाए, साउजीले थाहा पाए। त अनि मानिसहरूले उनकहाँ आएर भन्न थाले, हामीलाई यस करबाट मुक्त गरिदिबक्सोस्, त्यो कर मुक्त गरिदिबक्सोस्। उनले आफ्नो भाइद्वारा कर मुक्त गराउँदा पनि कर मुक्त गराउनेहरू पनि धेरै भए। पछि उनीहरूले दिन ल्याएको भेटीहरू भनौँ, त्यो उता कर दिनुपर्ने महाराजलाई दिनुपर्ने कर चाहिँ दाजुलाई दिन ल्याए भनौँ न।
त्यो स्वीकार गर्दा गर्दै उनको मनमा पनि के भयो त सजनबिन, कामतृष्णाहरू बढेको बढे बढेको बढे बढेको बढे हैन। घम हे तनहङ वा विन्दती भने जस्तै गर्मीको मौसममा टन्टलापुरे घाममा नुनिलो पानी पिउँदाखेरि पेट मात्रै फुल्लेर आउने सुमसुमिने तर प्यास चाहिँ नबुझ्ने त्यो पिपासा झन् बढेको बढे भएर आयो। अनि उनी स्वयंले नै कर लिन थाले। अझ त्यतिले पनि चित्त बुझ्यो त भन्दा बुझेन सजनबिन है। बिस्तारै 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 उनको तृष्णा बढ्दै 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 गई। भाइसँग आधा राज्य नै लिए, ठिकै छ। त्यसपछि त बाँकी रहेको आधा राज्य माग्न अलिकति अप्ठ्यारो परेकोले युद्ध गर्ने कि मेरो राज्य दिने, ल हेर्नुहोस् त, युद्ध गर्ने कि मेरो राज्य दिने खबर पठाउनुभयो, पत्र पठाउनुभयो। भाइले आफ्नो दाजुको मूर्खतामा मुस्कुराउँदै उनको राज्य उनलाई नै फिर्ता दिए, फर्काइदिए। तर यसले पनि उनको त्यो कामतृष्णाहरू कामनाहरू पूर्ण भयो त भन्दा सजनबिन भएन है। भनिन्छ नि हामी न त्यति राजा धनम हि, राजा महाराजहरू राजाहरू धनम हि धन सम्पत्ति राज्यले राष्ट्रले न त्यति तृप्त हुँदैनन्। पण्डितोपि सुभाषिते, पण्डितहरू पनि सुभाषित वचन बोलेर न त्यति तृप्त हुँदैनन्। चक्षुम पिपिय दर्शने, यो जुन चक्षु भन्ने आँखा छ यसले पनि राम्रा राम्रा रूपहरू हेरेर न त्यति तृप्त हुँदैन। जले सागरे न त्यति, सागरे न, त्यो सागर भन्ने महासमुद्र पनि जले, ऊ पूर्व मेची, मेचीबाट अलिकति पश्चिम कोशी, त्यसपछि सुदूरपश्चिममा महाकाली, जम्मै ती पूर्वदेखि पश्चिमसम्मका साना ठुला नदी नाला खोलाहरू सबै त्यो सागरमा जाँदा पनि त्यो महासमुद्र चाहिँ न त्यतिले तृप्त हुँदैन। एवं प्रकारले नै महाराज पनि सिंहो राज्य प्राप्त गर्दा पनि उहाँको त्यो कामनाहरू त्यो कामतृष्णाहरू पूर्ण भयो त भन्दा भएन सजनबिन। उनको अरू अरू राज्य समेत जितेर लिने इच्छा जागेर आयो है। यो तृष्णा पनि गजब छ। त्यो व्यक्तिको साइज हेरेर जस्तो पोजिसनमा छ त्यस्तै त्यस्तै चाहना हुन्छ। सानो घर नभएको व्यक्तिको निम्ति सानो एउटा घर भए, सानो घर भइदियो भने अब त्यो सानो घरले हुँदैन, त्यसलाई अलिकति ठुलो घर भए, अलिकति ठुलोले पनि हुँदैन, अझै त्यस्तो खालको पुरा डिजाइनको एउटा बङ्गलोर जस्तो भए, त्यो भा त सजनबिन हैन। साइकल नहुने व्यक्तिलाई एउटा साइकल पाउनु साइकल प्राप्त भयो भने यो साइकल पनि आज कहाँ एउटा सानो स्कुटी त हुनुपर्छ, यहाँ कहाँ हुन्छ, यसो परिवार चल्नको निम्ति सानो कार त चाहियो। त्यो कार पनि यसरी चाहिँ त्यो चाहिँ तृष्णा भन्ने कुरा चाहिँ सजनबिन एकपछि अर्को एकपछि अर्को त्यो माथि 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 बढ्दै गइरहेको हुन्छ। यो कुरालाई जान्नुपर्छ, बुझ्नुपर्छ। कम्बाना आदि नव कथा सुन्ने न, यो पञ्च अरुण कामगुण हो भनेर जान्ने न र तृप्त हुन सकेन भने त्यसैको दास भइन्छ। अघि भने जस्तै शरीरबाट विभिन्न, वचनबाट विभिन्न अतिक्रमण उल्लङ्घन गर्न पुगिन्छ र यसै जीवनमा पनि हिजोको उपदेश मुताबिक के हुन्छ, राजा पनि अर्को राजासँग झगड्छन् हैन, क्षेत्रीयहरू अर्को क्षेत्रीयसँग झगड्छन्, ब्राह्मण ब्राह्मणसँग झगड्छ, गृहपति गृहपतिसँग झगड्छ, आमा छोरासँग झगड्छिन्, छोरा आमासँग झगड्छ। सबै के हो त भन्दाखेरि कामगुण। कि मलाई जन्माउने मात्रै, हजुरहरूले यति पनि नकिन्दिने, यति पनि गर्दिन नसक्नेमा मलाई किन जन्माउनु भएको त भनेर त्यहाँदेखि आमा बाउलाई आरोप दोष हेर्नु त पञ्च अनन्तरीय कर्मतिर पुग्छ त। सजनवर्गहरू गाह्रो छ है। बहिनीले बहिनीसँग, दाजुले दाजुभाइसँग अनि यसरी अतिक्रमण गर्दाखेरि अनि के त भन्दाखेरि व्यक्तिले घर फोड्ने, लुट्ने, चोर्ने, काट्ने, मार्ने हुँदाखेरि अनि देशका शासक वर्गले त्यहाँदेखि फेरि सजाय दिए भने कस्तो डर लाग्दो छ। सजाय फेरि
जेल नेल भइदियो र उनलाई सजाय दिए भने सुन्नु भएन, तेल भिजेको कपडा लपेटेर जिउँदै जलाइदिने, भैँसीको छाला काटे जस्तै, बाघको छाला काटे जस्तै, मृगको छाला काटे जस्तै घाँटीदेखि तल खुट्टाको गोली काँटोसम्म छाला काट्ने जिउँदै। यो सबै के हो त भन्दाखेरि पञ्चकामगुणको आदि नव दोष कसुर। यो दोष कसुरलाई जान्न सकेन, बुझ्न सकेन भने यसै जीवनमा पनि विभिन्न प्रकारको दुःख शास्तिहरू खेप्नुपर्ने र मृत्यु पश्चात पनि 4 अपाय दुर्गतिमा चुर्लुम्मै डुबेर टाउको उठाउन नसक्ने त्यो अवस्थामा पुगिन्छ। त्यस मानेमा भगवान् शास्त्रले कालेन धम्म सवर्ण समय अनुकूल यसरी धर्मोपदेश सुन्न पायौँ भने ओहो हामी त पञ्चकाम गुणमा पो डुबेर बसेका रहेछौँ, यसलाई त तिलञ्जली दिनुपर्ने रहेछ, यसलाई त त्याग गर्नुपर्ने रहेछ। है त त्यतातिर नजाउँ त उनको अरू अरू राज्यहरू समेत जितेर लिने त्यो इच्छा आकाङ्क्षा चाहना त्यो काम तृष्णा बढेको बढेको आयो। त्यसै समयमा यिनलाई पाठ सिकाउन पर्यो भने इन्द्र आएर 3 राज्यको सुख खूब प्रशंसा गरी ती राज्यहरू सजिलै जित्न सकिने कुरा पनि जत्लाए। अनि महाराज अरूको राज्य जितेर लिन उत्तेजित भएर तुरन्तै युद्धको निम्ति सेनाहरू तयार गरिहाले। तर युद्धको लागि प्रस्थान गर्ने बेलामा महाराजले त्यस भेषधारी इन्द्रलाई देख्न सकेनन्। उसलाई अब 3वटा राज्य 3वटा राम्रो राज्य नपाइने भयो भनी मनमा सल्लाह विदो व रूपति बाण धसिएको मृग जस्तै उनलाई पीडा हुन थाल्यो, छटपट्याउन थाले। कहाँ गयो त्यो मानव, खोज। उसले 3टा राज्य चाहिँ दिलाइदिन्छु भन्थ्यो, कहाँ गयो भनेर त्यो तृष्णाले उनलाई मनमनै शोक अग्निले जलाउन सुरु गर्यो। उनले न त 3 राज्यलाई नै बिर्सन सके, न त 3 राज्य कहाँ कसरी लिने भन्ने कुरा नै थाहा पाउन सके। यही मानसिक पीडाले ओछ्यानमा उनी थला परे, छटपट्याउन थाले हैन। रगत छात्न थाले र त्यसरी चाहिँ उनी छटपट भइरहेको त्यो समयमा यो त भाग्यवश हाम्रा महाकारुणिक बोधिसत्व जुन भावमा उहाँ उत्पन्न हुनुहुन्छ, प्राणीहरूको कसरी उद्धार गरौँ, कसरी प्राणीहरूलाई दुःखमुक्त गरौँ भन्ने एकमात्र महाकारुणिक भई बक्सेको हुँदाखेरि उहाँ एक कुशल चिकित्सक भई बक्सेको हुँदाखेरि उहाँलाई चाहिँ त्यो पञ्चकामगुणको आदि नवहरूलाई देखाएर, कामगुणको दुष्परिणामहरू देखाएर ती महाराजको मानसिक रोगबाट निको पारिदिनु भयो। यदि बोधिसत्व जस्ता पोक्त व्यक्ति कामगुणको आदि नवलाई जान्ने, देख्ने, बुझ्ने व्यक्ति प्राप्त नभइदिएको भए महाराजको त्यही नै मृत्यु हुन्थ्यो। अहिले त मृत्युभन्दा पनि ठुलो शास्ति भयो, त शास्ति खेप्नु पर्यो। यसले स्पष्ट हुन्छ कि सज्जनबिन निष्कम्यको अर्थ नै कामको आदि नव, कामतृष्णाको आदि नवलाई देख्नुको संयोजनबाट बाहिर निस्किनु हो। साथै यसबाट भिन्न खानालाई लौकिक अर्थ पूर्ति गर्नको निम्ति निष्क्रमण गरियो भने वास्तविक निष्क्रमण हुँदैन सज्जनबिन। त है शासनमा पनि त प्रवजित विभिन्न प्रकारका छन् त। कति खानाको निम्ति पनि प्रवजित भएर आउँछन्, कति चोरले धेरै सताएको कारणले प्रवजित हुन आउँछन्, कति समाजमा ऋण धेरै भएका व्यक्तिहरू भएन हो अब त भिक्षु हुनु पर्यो, प्रवजित भइदिएपछि त ढुकै भयो भनेर कतिपय ऋण धेरै भएका व्यक्तिहरू पनि प्रवजित हुन आउँछन् है।
त्यो प्रपञ्चितहरू पनि विभिन्न थरी थरीका हुन्छन्। त्यही भएर हामी भिक्षु हुँदाखेरि तिमी ऋणमुक्त छौ कि छैनौ भनेर सोधिन्छ भने सज्जनवर्गहरू, यदि ऋणमुक्त छैन भने त्यो व्यक्तिलाई उपसम्पदा भिक्षु बनाउन हुँदैन। यस्ता नियमहरू पनि छन्। त कतिपय व्यक्तिहरू खानको लागि लौकिक स्वार्थ पूर्ति गर्नको निम्ति निष्क्रमण गरेर आउँछन्। र त्यसो हो भने त्यो वास्तविक निष्क्रम हुँदैन, निष्कम्य हुँदैन। त्यसको निम्ति हामीले चित्त हत्थ थेरको सारांश हामीले लिन सक्छौँ। श्रावस्तीको घटना, एकजना कुलपुत्र त्यसरी नै पात्रमा रहेको मिठो पणित स्वाद लिएर प्रवजित हुन आए। उनी गृहस्थी जीवनमा हुँदाखेरि पनि त्यति स्वादिष्ट भोजन खान नपाउने। एक दिन भन्तेजीहरू भोजन गर्दै गरेको ठाउँमा उनी पनि आइपुगे। बिचारा गोठाले होलान्, कबाई होलान्। भन्तेजी मलाई पनि भोक लाग्छ, यसो भोजन छ भने थोरै दिनु न भन्दाखेरि सबैले एक एक गाँस दिए। भन्तेजीहरूको भोजन खाँदा त उसलाई त रस तृष्णा भइदियो। ओहो, भन्तेजी कि आज विशेष केही कुनै उत्सव अथवा कुनै शुभ कार्य केही थियो कि? होइन, थिएन त्यस्तो केही पनि, यस्तै प्राप्त हुन्छ सधैँ। ओहो, हामी यत्रो परिश्रम यत्रो मेहनत बिहानदेखि साँझसम्म काम गर्दा त प्राप्त हुँदैन। ल हेर भन्तेजीहरूलाई यति सजिलो गरी प्राप्त हुने भनेर ती व्यक्ति चाहिँ भोजनको स्वादमा पल्केर चाहिँ भिक्षु भएका, प्रवजित भएका सज्जन पनि यस्ता पनि हुन्छन्। त उसको विचार हो, म सधैँ काम गरेर पनि यस्तो खान पाउँदिनँ। तर त्यो स्वाद उसको लागि त बल्छीको स्वाद मात्र नै भयो सज्जनवर्ग। स्वादको लागि प्रवजित भएकोले मन परे चाहिँ मिठो पणित वस्तु मनले चाहनु स्वाभाविक नै हो। त्यसैले उसले क्लेशलाई जित्न सकेन। जीवन नै बन्धन जस्तो लाग्यो। मन परेको बेला मन परेको खाने र मन परेको पिउने भन्ने कामनाले उसलाई मनमा शान्त भएन। अप्रवजित जीवन भनेको कहाँ गाह्रो छ नि त है। दाताहरूको भरमा नै जीविको यापन गर्नुपर्ने। त उसले भने जस्तै अब खाना आउने व्यक्तिलाई त कहाँ हुन्छ, हुँदैन नि। त्यो पनि 12 बजे उपरान्त खाना नहुने। त पछि ऊ फेरि के भयो त भन्दा गृहस्थी नै हुन गयो। गृहस्थ भएर फेरि मेहनत परिश्रम गर्दाखेरि दुखी भई काम गर्नुपर्दा प्रवजित हुँदाको सुख सम्झे। फेरि अब भो आपत, अब परिश्रम गर्नु पर्यो। परिश्रम गर्दाखेरि हाइसुखै भिक्षाबाट प्राप्त भएको अथवा संयोगवश कुनै दाताहरूले निमन्त्रणा गर्दाखेरि निमन्त्रण भोजन प्राप्त हुँदाखेरि त्यो कुरा पो सम्झेर फेरि उनी प्रवजित हुन आए। यसरी ती उपासक भनौँ कि भन्ते भनौँ अथवा उनी भनौँ, बिचारा 6 पल्टसम्म यसरी प्रवजित हुँदै 6 पल्टसम्म गृहस्थी हुँदै यसरी नै घरि गृहस्थी घरि त्यागी। त्यसैले उनको नाम नै चित्त हत्थेर रहन गयो। चित्तको हातमा परेका, चित्तको बसमा परेका, चित्तलाई आफ्नो बसमा राख्न नसकेका। भगवान शास्त्रले त चित्तं गुत्तं सुखं वहाँ, जुन व्यक्तिले आफ्नो मनलाई आफ्नो बसमा राख्छ, अधीनमा राख्छ, त्यो अधीनस्थ भएको व्यक्ति सुख वहाँ सुख प्राप्त गर्छ भन्नुभएको छ। तर यहाँ अहिले चित्त हत्थ चाहिँ चित्तको बसमा परे सज्जनबिन। एक दिन उनले आफ्नी जहानको अङ्गमा दृष्टि पुग्दा कामगुणको दोष देख्न पुगे। तब उनले प्रवज्जाको अर्थ राम्ररी बुझे।
र त्यो आफ्नो त्यो काम तण्हा त्यति कामनाको राम्ररी संयम गरे। संयम गर्दै जाँदाखेरि उपशमन साथै शान्ति पनि प्राप्त गरे। त शान्ति प्राप्ति भनेको पनि के हो भन्ने कुरा उनले राम्ररी बुझे। अन्तमा उनले छोड्नुपर्ने गृहस्थी भाव वैराग्यले छोडेर प्रवचित भए। पछि फेरि उनी गृहस्थ भएनन्। किन भन्दाखेरि यो पटक चाहिँ उनले वास्तवमा प्रवचित भनेको के हो, कामगुण भनेको के हो भन्दाखेरि उनले यो पटक बल्ल राम्ररी बुझेर मनमा उनमा सन्वेग पनि जाग्यो। वैराग्य भएर उनले त्यागेपछि चाहिँ बल्ल उनी भिक्षु भावमा उनी स्थिर रहन गए। त वस्तुत सजनबिन निष्क्रमण भनेको पञ्चकाम गुण प्राप्त गर्नको लागि होइन, प्रवचित हुनु भनेको पञ्चकाम गुण प्राप्त गर्नको लागि होइन भन्ने कुरा यो प्रव्रजार्थीहरूले पनि राम्ररी बुझ्नुपर्ने हुन्छ। यो कुरा बुझेन भने के भन्छ हाम्रो नेपालमा, काम कुरो एकातिर अनि के भो कि ठिमीतिर भन्छन् नि, कुम्लो भो कि काम कुरो एकातिर के भो कि ठिमीतिर भने जस्तै हुन्छ। त प्रव्रजार्थीहरू पनि होशियारी हुनुपर्छ। होइन भने गेरुवा वस्त्रमा पनि के गरेको हुन्छ त भन्दा पञ्चकाम गुणकै खोज गरिरहेको हुन्छ। त निष्क्रमण भनेको पञ्चकाम गुण प्राप्त गर्नको लागि होइन भन्ने कुरा बुझेपछि मात्र निष्क्रमण जीवन सुखद हुन्छ, प्रवचित जीवन सुखद हुन्छ। उपादानको आश्रय लिउन्जेल यो सुखदेखि विमुक्त भएर बस्नुपर्ने, उपादानको आश्रय लिउन्जेल यो सुखदेखि विमुख भएर बस्नुपर्ने हुन्छ है। निष्क्रमणको पछि पनि उसको जीवन यताउता भइ नै रहन्छ। किन? उनले कामगुणको आदि नवलाई बुझेन सज्जनवर्गहरू। त्यही भएर भगवान शास्त्रले यहाँ विभिन्न प्रकारले कामगुणको आदि नव देखाउनु भएको छ। अट्ठी कङ्खालुपम काम सजनबिन, पञ्चकामगुण भनेको अल्प स्वार्थयुक्त रगत लागेको हड्डी जस्तै कंगाल जस्तै हो, कंकाल जस्तै हो। भोकाएको दुर्बल कुकुर गाई भैँसी मार्ने ठाउँमा जान्छ, त्यहाँ उसले मासु निकालिसकेको हड्डी चबाउँदै अल्परसमा आसक्त भएर बस्छ। एकातिर उसले आफ्नो दाँतबाट निस्केको रगतको स्वाद पनि त्यही मैले चबाउँदै गरेको यो हड्डीबाट आएको हो भनी सम्झिरहन्छ। अर्कोतिर त्यो जति सुकै चपाए पनि पटक्कै पेट भर्ने भनेको होइन सजनबिन। त्यसरी नै पञ्च अरुण काम गुण, यो काम भन्ने पनि एकातिर दुःखदायी हो भने अर्कोतिर असन्तोषदायी पनि हो। त्यही पञ्च अरुण काम गुणको कारणले गर्दाखेरि यो लोकमा पनि परलोकमा पनि धेरै उपद्रवहरू भोग गर्नुपर्ने हुन्छ। अघि भनिहाले गरे मुताबिक प्राप्त नहुँदा पनि के हुन्छ? धेरै शोक सन्ताप हुन्छ। प्राप्त हुँदा पनि त्यो प्राप्त भएको चिज वस्तुलाई कसरी सुरक्षा गर्ने भन्ने चिन्ता हुन्छ। र कसैले हरण गरिदिए, कुनै आगोले जल्यो, कुनै बारीले लग्यो भने त्यहाँ पनि फेरि शोक चिन्ता हुन्छ। त यसरी जतै ततै चिन्ता मात्रै हुन्छ। त यो कामगुणलाई बुझेन, कामगुणको दोषलाई थाहा पाइएन भने साधारण हजुरहरू जस्तो उपासक उपासिकालाई त नभनौँ,
गृह त्यागेर आएका व्यक्तिहरू पनि कता अल्झेको हुन्छ। किन त भन्दाखेरि यो पञ्च अरुण काम गुणको आदि नवलाई, दोषलाई, कसुरलाई नजान्दाखेरि बिचारा किन त्यस्तो भयो त? काले न धम्म सवर्ण भन्ने त्यो अवसर नपाउँदाखेरि अथवा त्यो अवसर प्राप्त भए तापनि वास्ता विवास्ता गर्दाखेरि अवसर नभएको त होइन त्यागीलाई त। त्यागीलाई त त्यो अवसर त प्राप्त भएकै हो, तर उसले वास्ता नगर्दाखेरि है हल्का रूपले लिँदाखेरि पनि त्यस्तो हुन सक्छ। मम्स पेसुपम काम रे सज्जनबिन पञ्चकाम गुण भनेको मासुको टुक्रा जस्तै हो भन्नेको छ। मासुको त्यो पिसको लागि सबैले आफ्नो हातमा पार्नलाई दौडधुप गरिरहेका हुन्छन्। सबैले त्यो पिस आफ्नै हातमा पार्ने कोसिस, प्रयास, प्रयत्न गरिरहेका हुन्छन्। जस्तै सिनो खाने गिद्धले पनि यदि एक्लै मात्र खाने कोसिस गरेमा उसको गति राम्रो हुने छैन। एकातिर एउटा पन्छीले मासुको चोक्टा चापेर अथवा टोकेर कि उसले सजिलै छोड्ने छैन। अब त्यो चापेको, त्यो टोकेको त्यो मासुलाई उसले झट्टै अब छाड्दैन। उता अर्कोले पनि त्यो मासुको चोक्टाको निम्ति पछि आउने, पछि धाइनै रहन्छ। उसले पनि त्यो पछाउन छाड्दैन। त्यो मासुको पिसको कारणलाई लिएर उनीहरूको बीच के हुन्छ त भन्दा सङ्घर्ष हुन्छ। एक आपसमा तँ तर मम हुन थाल्छ। सङ्घर्षमा कि मर्छ कि मार्छ। यही त भइरहेछ संसारमा। के भइरहेछ? यो मेरो हो, उसले भन्छ यो मेरो हो, होइन यो मेरो हो, यो मेरो अधिकारको कुरा हो, यो मैले पाउनुपर्छ भन्छ उसले, मैले पाउनुपर्छ। बस तँ तर मम हुँदै जीवन समाप्त भयो। यस्ता जीवन कति समाप्त भयो भन्ने कुराको लेखाजोखा छैन। अझै पनि त्यही सङ्घर्षमै डुब्यो भनी सजनबिन गयो मनुष्य जीवन खेरै गयो भनेर बुझ्नुहोस् है। मासुको पिस मम्स पेसु पम काम, एउटा बाजपन्छीले चापेर लगे जस्तै त्यो बाजपन्छीले, त्यो कौवाले त्यो मासुको पिस नछाडेसम्म अन्य कौवाहरूले त्यो कौवालाई ठुङ्गे जस्तै, नोचे जस्तै, लुछे जस्तै हैन। हाम्रो भन्तेजीले त यता मनुष्यलाई पनि भन्नुहुन्छ नि। पहिला सबै परिवार मात्रै थियौँ, कसैको विवाह भएको थिएन। कसैको विवाह भयो भन्ने बित्तिकै उसलाई हेर्ने दृष्टिकोण नै अलिकति फरक पर्छ। अलिकति ढिलो आयो, अलिकति केही यसो सम्झाउने बुझाउने क्रममा अलिकति चर्को बोलिदियो, अथवा उहाँको अर्धाङ्गिनीलाई मात्रै कुनै चिजवस्तु ल्याइदियो र आफ्ना भाइ बहिनीलाई ल्याइदिएन भन्ने बित्तिकै देखिस् अस्ति विवाह नहुन्जेलसम्म भाइको निम्ति, बहिनीको निम्ति, दिदीको निम्ति, माको निम्ति भन्थ्यो। अब अहिले त अब हामीलाई कहाँ सम्झिन्छ र? यो के हुन्छ त भन्दाखेरि नोचेको, ठुङ्गेको, लुछेको के को कारणले भन्दाखेरि त्यो पञ्चकाम गुणको कारणले। त यसरी यो पञ्च अरुण काम गुण भन्ने रूप, शब्द, गन्ध, रस, स्पर्शलाई मासुको पिस जस्तो देख्न सक्नुपर्छ र त्यसलाई त्याग गर्न सक्नुपर्छ। जबसम्म त्याग गर्न सकिँदैन तबसम्म दुःख मरण तुल्य पनि हुन सक्छ, मृत्यु पनि हुन सक्छ, मृत्यु समानको ठुलो दुःख शास्ति पनि हुन सक्छ। ततु सम्पूर्ण शोक, सन्ताप, शोक परिदेव, दुःख दोमन उपायासबाट मुक्त भएर बस्ने कि त्यसैमा चाहिँ शोकी तापी भएर बस्ने भन्ने कुरा यो सुनेपछि आफै निर्णय गर्नुपर्ने कुरा।
तृणकूपम काम, काम भनेको बलिरहेको सुकेको घाँस जस्तै हो रे सजनबिन। बलेको सुकेको घाँस पक्रिराखेको समाइराखेको मानिसले हावा लागेको ठाउँमा बसेर पनि उसले घाँसको मुठा छोड्न सक्दैन भने उसलाई पनि पोल्न सक्छ, उसको हात पनि जल्न सक्छ। त्यो आगो पञ्चकामगुणको आगो भनेको पनि त्यस्तै हो। उसलाई पक्रि नै राख्यो भने त्यसले आफूलाई पोल्छ भनेर यसरी विभिन्न प्रकारले भगवान शास्त्रले पञ्च अरुण कामगुणको दोषहरूलाई जतलाई बक्सिनु भएको छ। त यो पञ्च अरुण कामगुणको आदि नवलाई राम्ररी बुझ्नुपर्छ है। यो काम तृष्णाबाट मुक्त हुनुपर्छ, हैन भने यो संसार अनन्तको संसारमा यतिकै यो दुःखमय संसारमा नै घुमिराख्नु पर्ने हुन्छ, मुक्त भइँदैन। ऊ हाम्रो इति उतक पाली भन्दा खुजुतराले उपासिकाले पनि तन्हा द्वितीय पुरी सोधि गमता न संसारं इथ भाव न्यथ भाव संसारं नाति वतति एतं वोतं भगवता भगवता छ भाग्यले परिपूर्ण भई बक्सेका भगवान शास्त्रले यस प्रकारले उपदेश गर्नुभएको एदं सुतं एवं प्रकारले मैले सुनिराखेकी छु। धर्मकथितमा एतत् अग्र प्राप्त खुज्जुतरा उपासिकाले सम्झेर फेरि कौसम्बीको राजदरबारमा उपदेश गरेको इति उतक पालीमा तन्हा द्वितीय पुरी सोधि गमदान संसारं इथ भाव न्यथ भाव संसारं नाति वतति। तृष्णासँग संलग्न भएको, तृष्णासँग टाँसिएको, तृष्णासँग आसक्त भएको व्यक्ति यो संसारमा दीर्घकालसम्म संसरण गर्दै, यो संसारमा दीर्घकालसम्म संसरण गर्दै भन्नुको तात्पर्य कहिले मनुष्य जीवनमा, कहिले देवताको जीवनमा, कहिले ब्रह्मको जीवनमा, कहिले चार अपायको जीवनमा है। जुन व्यक्ति तृष्णासँग संलग्न भएको हुन्छ, जोडिएको हुन्छ, टाँसिएको हुन्छ, आसक्त भएको हुन्छ त्यो काम तृष्णासँग, त्यो व्यक्ति दीर्घकालसम्म यो संसारमा संसरण गर्दै है, कहिले 2 खुट्टे, कहिले 4 खुट्टे, कहिले 6 खुट्टे, कहिले 8 खुट्टे, कहिले धेरै खुट्टे, कहिले खुट्टा नभएको, कहिले पानीमा बस्ने, कहिले थलमा बस्ने, कहिले आकाशमा बस्ने, यसरी यो अनमत्तको संसारमा सजनबिन चार अपायको जीवन पनि प्राप्त गर्ने व्यक्ति इथ भाव न्यथ भाव भनेको त्यो विभिन्न भवमा संसारं नाति वतति, संसारं यो संसार दुःखबाट नाति वतति छुटकारा हुन सक्दैनन् वा मुक्ति हुन सक्दैनन्। कतिखेर मात्र मुक्त भइन्छ त भन्दाखेरि पञ्यायति न सेठं भनेर बोधिसत्वले उपदेश गरे जस्तै, जब यो आफ्नो ज्ञानले, आफ्नो प्रज्ञाले यो पञ्च अरुण कामगुण भनेको त दुःख समूह रहेछ, दुःखको हेतु रहेछ, दुःखको निदान रहेछ, दुःख सम्बन्ध रहेछ भनेर त्यसको आदि नवलाई, त्यसको दोषलाई, पञ्चकामगुणको कसुरलाई राम्ररी बुझेको व्यक्ति मात्र ऊ त्यहाँबाट मुक्त हुन्छ। एतमादि नहं ज्ञात्वा तन्हा दुःख संभवं वित तन्हो अनादानो सतो भिक्षु परिभजे। खुजुतरा उपासिकाले एतं वोतं भगवता भगवता
छ भाग्यले परिपूर्ण भई बक्सेका भगवान शास्त्रले यस प्रकारले होता धर्मोपदेश गर्नुभएको मैले सुतङ यसरी सुनिरहेको छु, धारण गरिरहेकी छु। दुःख उत्पत्ति हुने कारण भएको काम तृष्णाको आदि नव भन्ने दोषलाई जानेर बुझेर स्मृतिवान भिक्षुले काम तृष्णालाई परित्याग गरी हुइत तन हो अनादानो अनासक्त भएर पुनः फेरि प्रतिसन्धि ग्रहण गर्न नपर्ने गरी संसार दुःखबाट मुक्त हुन्छन्। है कस्तो व्यक्ति त भन्दा यो काम तृष्णा भन्ने जुन छ यो दुःख उत्पत्तिको कारण हो। यो तृष्णा भनेको यो संसारलाई लम्ब्याउने संसारलाई फैल्याउने धर्म हो भनेर जुन व्यक्तिले बुझ्छ त्यो व्यक्तिले बल्ल त्यो तृष्णालाई त्याग गर्न सक्छ। त सज्जनवर्गहरू त पञ्चकाम गुणको आदि नवलाई बुझेर पञ्चकाम गुणबाट मुक्त भएर सबैले परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सकोस् भन्दै देशितो मे अयं धम्मो बुद्धेन अज भासितो तेन सब्बे सुखायन्तु जना इट्ठा सम्मङ्गिनो बुद्धेन सर्वज्ञता ज्ञानले विभूषित भई बक्सेका लोकमा अतुलनीय भई बक्सेका भगवान सम्मा सम्बुद्धले अझ भासितो छर्लङ्ग हुने गरी स्पष्ट गरी उपदेश गरी बक्सेको अयं धम्मो अहिले व्याख्या गरिएको यो कम्मानादि नव निखमे अनि संसा भन्ने धर्मोपदेशलाई मेमया म शिष्यले देशितो धर्मको चाहना गर्नुहुने सद्धर्म प्रेमी श्रोतागणहरूलाई आफ्नो क्षमता मुताबिक कोशिश गरेर उपदेश गरिदिए। तेन यस प्रकारले धर्मदान गरी प्राप्त गरिएको कुशल पुण्यको प्रभावले र साथै धर्मलाई आदर गौरव राखेर सवर्ण गर्नुभएको धर्म सवर्ण पुण्यको प्रभावले धम्म दान धम्म पूजा आदि गरिएका कुशल पुण्यको प्रभावले सबै सम्पूर्ण लोकमा भएका प्राणीहरू लगायत धर्मलाई आदर गौरव राखी सवर्ण गर्नुहुने सम्पूर्ण श्रोतागणहरूले इट्ठ सम्मङ्गिनो आफूले इच्छा गरेका प्रार्थना गरेका अनेक इष्ट मङ्गलले भरिपूर्ण भई सुखायन्तु आजको दिनबाट लिएर निर्वाणलाई साक्षात्कार नगरुन्जेलसम्म सुस्वास्थ्य लाभ गरी सुख शान्तिले भरिपूर्ण होस्। साधु साधु साधु। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्, कल्याण होस्।